नमस्ते, वेलकम टु नेपाल अनलाइन स्कुल। तपाईहरू सम्पूर्णलाई फेरि पनि नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामीहरू क्लास 6 को युनिट 15 है, युनिट 15 हेर्न जाँदैछौँ होइन। युनिट 15 मा चाहिँ के रहेको छ भनेदेखि तपाईहरूले आफ्नो बुक यदि ओपन गरेर बस्नुभएको छैन भने पनि प्लिज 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 पढ्नुभन्दा अगाडि चाहिँ आफ्नो बुक ओपन गर्नुहोला। प्लस तपाईहरूले चाहिँ आफ्नो साथमा पेन्सिल र कपी पनि साथमा लिएर बस्नुहोला। नबुझेको अथवा नमिलेको कुराहरू कपीमा लेखेर मिन थाहा पाउनको लागि पनि तपाईँहरूलाई जरुरत हुन्छ होइन। त्यही भएर चाहिँ एकदमै ध्यान दिएर लेख्नु होला है त। आज हामीहरू क्लास 6 को युनिट 15 यानि कि च्याप्टर 15 पढ्न जाँदैछौँ। च्याप्टर 15 मा के छ भनेदेखि पेपर बोय भनेर यहाँ लेखेको छ टपिक होइन। पेपर बोय भनेपछि तपाईँहरूलाई चित्रमा पनि हेर्न सक्नुहुन्छ। एकजना मान्छेले चाहिँ केटा मान्छेले चाहिँ पत्रिका बोकेको जस्तो देखिन्छ, हेर्दाखेरि कपी जस्तो छ, तर मेरो विचारमा यो पत्रिका हुनुपर्छ होइन। पत्रिका बोकेको छ अनि झोलामा पत्रिका छ, हातमा पनि पत्रिका बोकेर पुरा उभिरहेको छ। यसरी पत्रिका देखाइरहेको छैन, इट मिन्स लाइक उसले चाहिँ पत्रिका चाहिँ सेल गर्न लागिरहेको छ यानि कि बेच्न लागिरहेको छ भनेर देखाइरहेको छ है फोटोमा चाहिँ। अब त्यसको आधारमा चाहिँ हामीहरू चाहिँ पढौँ है त। अब च्याप्टर के रहेछ यो, किन चाहिँ पत्रिका यसरी देखाइरहेको छ यो केटाले भनेर चाहिँ पेपर बोय भन्ने चाहिँ आजको च्याप्टरको मेन टपिक रहेको छ। त्यसमा फोकस गरेर हामी पढ्न जाँदैछौँ है त। प्लिज आफ्नो बुक ओपन गरेर बस्नु होला। तपाईँहरूको बुकमा च्याप्टरको युनिट 15 को तपाईँहरूको पेज नम्बर रहेको छ 128 चाहिँ तपाईँहरूको चाहिँ च्याप्टरको आजको च्याप्टरको चाहिँ पेज नम्बर रहेको छ। ध्यान दिएर सुन्नु होला है त। 1 नम्बरमा छ लुक एन्ड गेस। लुक एट द पिक्चर एन्ड गेस एन्सर्स टु द फलोइङ क्वेसन्स। हामीले चाहिँ पिक्चरलाई हेरेर चाहिँ गेस गरेर चाहिँ यहाँनिर दुईवटा क्वेसन दिएको छ, यसको चाहिँ एन्सर लेख्नु पर्यो। ओके ल, लेट्स ट्राई है त। यहाँनिर पिक्चर देखाएको छ, पिक्चरमा एउटा केटा मान्छे छ, उसले ब्यागमा एउटा चाहिँ किताबहरू अथवा पत्रिका बोकेको जस्तो देखिन्छ। यसरी फोटो पत्रिका देखाइरहेको छ हातमा, अर्को हातमा पत्रिका बोकिरहेको छ। हामीले अब के चाहिँ बुझ्नु पर्यो भनेदेखि यहाँबाट चाहिँ अब हु इज द बोय भनेको छ। हु इज द बोय, बोय चाहिँ को हुनसक्छ त। अब पत्रिका बेच्ने मान्छे भनेपछि हामीले यसलाई चाहिँ द बोय इज पेपर बोय भनेर हामीले लेख्न सक्छौँ है। पेपर बोय भनेर लेख्न सक्छौँ, जसले चाहिँ न्युज पेपर बेच्ने काम गर्छ है। अब बी नम्बरमा रहेको छ वाट डज द बोय वान्ट। बोयले के चाहन्छ, ऊ के चाहन्छ। ही वान्ट्स टु सेल न्युज पेपर। ही वान्ट्स टु सेल न्युज पेपर भनेर हामीले लेख्न सक्छौँ। ओके, किनकि पिक्चरमा देखिएको आधारमा चाहिँ यति नै हामीले लेख्न एन्सरको रूपमा लेख्न सक्छौँ होइन। अरू बाँकी त हामी फर्दरमा पढ्ने नै छौँ। पेपर बोय सिन 1 मा लेखिएको छ माइला। यहाँनिर दुईजनाको कन्भर्सेसन जस्तो देखिन्छ, एकदमै ध्यान दिएर सुन्नु होला है। माइला भन्ने एकजना मान्छे छ र अर्को मनोज भन्ने चाहिँ अर्को मान्छे रहेछ। माइला भनेको चाहिँ द म्यान हु सेल न्युज पेपर भनिदिउँ होइन, त्यस्तो देखिन्छ यहाँ। मनोज भनेको चाहिँ उसको अर्को मान्छे जसले चाहिँ रेस्पोन्स गरिरहेको छ। यहाँ दुईजना मान्छेको कन्भर्सेसन छ है त। एप्रोचिङ क्लोज टु मनोज विथ 3 bundles of newspapers. Fresh news, दाइ। There was a big brawl among people yesterday. Do you want one? बुझिराख्नुहोस् होइन, ब्रल भनेको चाहिँ फाइट हो है, FIGST। ओके, फाइट। एमोङ पिपल yesterday, do you want one? सुन्नुहोस् न दाइ, आजको एकदम नयाँ खबर छ होइन, फ्रेस यानि कि एकदम ताजा खबर छ। धेरै मान्छेहरू एमोङ ठुलो झगडा परेको थियो। एमोङ पिपल yesterday, हिजो चाहिँ ठुलो झगडा परेको थियो मान्छेहरूको बिचमा। तपाईँ एउटा पेपर चाहनुहुन्छ, यो न्युज चाहनुहुन्छ भनेर चाहिँ कसले सोध्यो, माइलाले सोध्यो मनोजलाई। मनोज नो आई डोन्ट, मलाई चाहिँदैन भनेर चाहिँ मनोजले रेस्पोन्स गर्यो। माइला दाइ प्लिज टेक वान स्पिक्स इन अ लिटल स्याड टोन। अब माइलाले चाहिँ दाइ प्लिज यो पत्रिका लिनुहोस् न भनेर चाहिँ उसले स्याड र सानो स्वरमा चाहिँ उसले भन्यो। अब त्यसमा मनोजले रेस्पोन्स गर्यो फिलिङ पिटी अन हिम। उसले मनमा चाहिँ एकदमै दुःख मानेर के भन्यो, दुःख माने मनभित्र होइन। विच वान डु यु वान्ट मी टु टेक। तिमी कुन पेपर चाहिँ चाहन्छौ कि म लिउँ भनेर चाहिँ उसले कसले सोध्यो, मनोजले माइलालाई सोध्यो। अब माइलाले फेरि के रेस्पोन्स गर्यो, विच एभर यु लाइक आई हेभ 3 different पेपर्स। तपाईँलाई जुन मन लाग्छ लिएर जान सक्नुहुन्छ, मसँग 3 तरिकाको डिफ्रेन्ट पेपर छन् भनेर चाहिँ माइलाले चाहिँ मनोजलाई रेस्पोन्स गर्यो।
मनोज हाउ मेनी डिड यु सेल टुडे तिमीले आज कति बेच्यौ भनेर सोध्यो माइलाले भन्यो आई कुडन्ट सेल मोर देन 10 or 12 टुडे प्लिज टेक वान हि इन्सिस्ट उसले चाहिँ इन्सिस्ट भनेको जबरजस्ती गर्नु है अलिकति हुन्छ नि इन्सिस्ट भनेको कस्तो भनेदेखि प्लिज लिनुहोस् न दाइ भनेर चाहिँ अलिकति जबरजस्ती जस्तो गर्नु आज मैले जम्मा 10 देखि 12वटा मात्र पेपर बेचेँ प्लिज लिनुहोस् न एउटा भनेर चाहिँ उसले माइलाले चाहिँ कसलाई भन्यो मनोजलाई भन्यो इट वाज द मन्थ अफ पुष पुषको महिना थियो अल्दो मनोज वाज इन अ वार्म ज्याकेट ही वाज फिलिङ कोल्ड इन हिज फिट माइला वाज इन अ टी सर्ट ट्राउजर एन्ड नेपाली क्याप जाडो पुषको जाडो होइन मनोज चाहिँ एकदम वार्म ज्याकेट तातो ज्याकेट लगाएर पनि उसको खुट्टामा चिसो लागिरहेको थियो र उसलाई जाडो लागिरहेको थियो भनेदेखि तर माइला भने एउटा टी सर्टमा ट्राउजर र नेपाली क्याप लाएर पत्रिका सेल गर्दै थियो है मनोज वुड यु लाइक टु ह्याभ टी मनोजले कसलाई सोध्यो माइलालाई सोध्यो वुड यु लाइक टु ह्याभ टी के तिमी चिया पिउन चाहन्छौ माइला जस्ट स्माइल माइलाले मुसुक्क हाँस्यो माइलाले मुसुक्क हाँस्यो होइन मनोज कम अलोङ दे गो इनसाइड अ रेस्टुरेन्ट on the open roof it is colder the boy bent his head down between his knees would you like to have some snacks you must be hungry अब के भयो मनोजले भन्यो हिँड मसँग कफी चिया पिउन जान्छौ त भनेर उसले सोधेपछि माइला हाँस्यो र उनीहरू दुईजना एउटा रेस्टुरेन्टमा गए माइला र मनोज चिया पिउनको लागि उसलाई जाडो लागेको थियो आफ्नो खुट्टा उसले कुकुरको लाएर कुक्रायो होइन त्यसपछि टाउको पनि अलिकति निहुरेको जस्तो गर्यो अनि घोडा पनि दोबारेर यसरी राखेर बस्यो अथवा चिया पिउनको लागि बस्यो होइन त्यसपछि उसले के तिमी स्न्याक्स पनि चाहन्छौ खाजा पनि चाहन्छौ भनेर मनोजले चाहिँ माइलालाई सोध्यो माइला जस्ट स्माइल अगेन ऊ फेरि पनि मुसुक्क हाँस्यो होइन अब एन्सर उसले भन्न सकेन नि त मनोज वाट वुड यु लाइक टु ह्याभ तिमी के खान चाहन्छौ माइलाले रिप्लाई दियो चाउमिन मनोज सिपिङ हिज टी वाट एबाउट यर फ्यामिली सिपिङ भनेको सुरुप जुन चियाको सुरुप लिन्छु हुन्छ नि मान्छेले एक सुरुप चिया लिने बित्तिकै काम गरेर अथवा एक सुरुप चिया भन्छ नि त्यसलाई चाहिँ सुरुप लिनुलाई चाहिँ के भन्छ सिपिङ भन्छ है अलिकति सिम्पल वे भन्दाखेरि सिपिङ भनेको चाहिँ चिया पानी सुरुप लिएको जस्तै चिया सुरुप लिएको है माइला माई फादर वाज किल्ड ड्युरिङ द कन्फ्लिक्ट मेरो फादर अथवा मेरो बुवा चाहिँ वार कन्फ्लिक्ट यानि कि युद्धमा चाहिँ मर्नुभएको थियो माई ब्रदर वेन्ट टु इन्डिया एन्ड डिन्ट रिटर्न मेरो भाइ चाहिँ मेरो अथवा दाई भनिदिउँ होइन मेरो दाई चाहिँ इन्डिया जानुभएको जो फर्किनु भएन नाउ इट्स ओन्ली माई मदर अहिले मेरो आमा एन्ड सिस्टर एन्ड आई मेरो आमा दिदी र म छु आई एम ओन्ली ब्रेड विनर भनेको चाहिँ कस्तो भनेदेखि घरमा फ्यामिलीलाई चाहिँ खाना लाउनलाई हेर्ने कमाएर लिएर आएर फ्यामिलीलाई खुवाउनलाई भन्छ ब्रेड विनर नाउ आई एम ओन्ली ब्रेड विनर स्किन्स भनेर यहाँनिर भनिएको छ हामीले सिन 1 मा के पढ्यौँ त माइला र मनोजको कुरा पढ्यौँ माइलाले मनोजलाई पेपर बेच्न चाहँदो रहेछ जुन चाहिँ मनोजले चाहिँ माइलाले इन्सिस्ट गरेपछि उसले लिन खोज्दैछ र त्यसको सट्टामा माइलाले आफूले जाडो भएको अवस्थामा पनि माइलाले चाहिँ कसरी चाहिँ मनोजले चाहिँ आफूलाई जाडो भएको त्यो पुसको जाडोमा पनि त्यस्तो वाम लुगा लाउँदा पनि उसलाई जाडो लागिरहेको छ भनेपछि माइलालाई चाहिँ कति जाडो भएको होला भनेर आफूले एज ह्युमन फिल गरेर चाहिँ त्यो कुरा सम्झेर चाहिँ उसले माइलालाई कफी चिया पिलाउन गयो होइन त्यसपछि खाजा खुवायो यतिवटा फर्स्ट सिनमा चाहिँ हामीले यति कुरा पढ्यौँ है अनि उसको फ्यामिलीको बारेमा माइलाले भन्यो मनोजलाई यति चाहिँ हामीले पढ्यौँ है अब अर्को सेकेन्ड सिनमा जाउँ होइन सेकेन्ड सिनमा के छ भनेदेखि बिजी मार्केट प्लेस एकदम बिजी मनोज इज स्ट्यान्डिङ अन द फुटपाथ मिन वाइल हि ह्यापन्स टु सी माइला इन अ फ्यु मिटर डिस्टेन्स त्यो अब मार्केट एकदम बिजी मार्केट होइन ऊ खुट्टामा उभिरहेको थियो बाटोमा उभिरहेको बेलामा चाहिँ उसले त्यही टाइममा चाहिँ माइलालाई चाहिँ अलिकति डिस्टेन्समा चाहिँ अलिकति छोटो दूरीमा चाहिँ सानो दूरीमा चाहिँ उसले कसलाई देख्यो मनोजले माइलालाई देख्यो अब कुरा गरौँ है त माइला र मनोजको फेरि पनि कन्भर्सेसन सुरु भयो है उसले डिस्टेन्समा देखेपछि मनोज हेलो माइला हेलो मनोज वाक फास्टर एन्ड क्याचेस होल्ड अफ हिज ल्यान्ड I called you so many times but you didn't answer. मनोजले माइलालाई माइला यता सुन न माइला भनेर चाहिँ बोलायो उसले सुनेन नसुनेपछि ऊ पछाडि फटाफट गएर चाहिँ उसको हात पक्रियो अनि उसले भन्यो मैले तिमीलाई कतिचोटि बोलाएँ तर तिमीले एन्सर दिएनौ भनेर मनोजले चाहिँ माइलालाई भन्यो माइला वेल आई एम बिजी टुडे ही लुक्स डिफरेन्ट माइलाले भन्यो म आज धेरै बिजी छु भनेर अलिकति अर्कै तरिकामा चाहिँ भन्यो मनोज लिटल एङ्ग्रीली वाट ह्यापन टु यु टुडे
उसले सोध्यो, मनोजले माइलालाई सोध्यो के भयो तिमीलाई भनेर, कस्तो रिसाएर सोध्यो उसले, लिटल एङ्ग्रीले भनेको रिसाएर सोध्यो होइन, थोरै रिसाएर। माइला, आई हेभ टु सेल आउट 200 पेपर्स दिस डेज, अर्लियर आई वुड सेल ओन्ली 100, मलाई 200वटा पेपर बेच्नु थियो, तर मैले अहिलेसम्म जस्ट 100 मात्र पेपर बेचेँ। आई डोन्ट वान्ट टु वेस्ट टाइम, म आफ्नो टाइम वेस्ट गर्न चाहन्न। डोन्ट यु नो ब्रायन एडम्स इज कमिङ टु काठमाडौँ, काठमाडौँमा चाहिँ ब्रायन एडम्स आउँदैछ, तपाईँलाई थाहा छैन, तिमीलाई थाहा छैन भनेर चाहिँ उसले सोध्यो। ही इज गिभिङ अ लाइभ सो एन्ड आई मस्ट सी इट, आई एम हिज बिग फ्यान भनेर चाहिँ उसले भन्न खोजेको। ब्रायन एडम्स आउँदैछ काठमाडौँमा, लाइभ सो गर्दैछ, तिमीलाई थाहा छैन, म चाहिँ उसको ठुलो फ्यान हो, म हेर्न चाहन्छु त्यो हुन्छ नि अब कन्सर्टमा चाहिँ जान चाहन्छु भनेर उसले आफ्नो कुरा चाहिँ माइलालाई भन्यो। त्यसको लागि चाहिँ के गर्नु रहेछ माइलाले, 200वटा पेपर बेच्नु रहेछ, जस्ट उसले 100वटा मात्र पेपर बेचेको रहेछ, त्यहाँ जानको लागि पैसा पेमेन्ट गर्नको लागि भनेर हामी बुझौँ अहिले होइन। अब मनोजले सोध्यो, हाउ डु यु नो अबाउट हिम, तिमीले उसलाई कसरी चिन्यौ, कसरी जान्यौ भनेर चाहिँ मनोजले माइलालाई सोध्यो। कसलाई सोध्यो? मनोजले माइलालाई। माइला, वेल आई स्पेन्ड 2 आवर इन द साइबर क्याफे, म 2 घन्टा चाहिँ साइबर क्याफेमा बस्छु। सरी, आई गट अ लट अफ इन्फर्मेसन अबाउट हिम, मैले चाहिँ धेरै इन्फर्मेसन यानि कि धेरै सूचनाहरू उसको बारेमा पत्ता लगाएँ। ही इज फ्रम क्यानाडा, ऊ चाहिँ क्यानाडाबाट हो। लाइक मी ही ह्याड अ डिफ्रेन्ट चाइल्डहुड, जस्तो मेरो जस्तै उसको पनि डिफ्रेन्ट किसिमको चाइल्डहुड थियो। ही ड्रप्ड आउट अफ स्कुल एट 15 एन्ड स्टार्टेड सेलिङ क्याटल फुड, उसले चाहिँ आफ्नो 15 वर्षमा चाहिँ स्कुल छोडेर चाहिँ आफ्नो चाहिँ काम सुरु गरेको, चाहिँ खानाको काम सुरु गरेको थियो भनेर चाहिँ माइलाले कसलाई भन्यो? मनोजलाई चाहिँ ब्रायन एडम्सको बारेमा चाहिँ हुन्छ नि अब इन्फर्मेसन उसलाई मनोजलाई पनि दियो। मलाई त्यो कुरा थाहा छ, म साइबर गएर हेरेको उसको बारेमा, ऊ क्यानाडाको रहेछ भनेर चाहिँ उसले जेनरल कुरा चाहिँ मनोजलाई भन्यो, किनकि मनोजले सोधेको थियो तिमीलाई के थाहा छ उसको बारेमा भनेर, त्यही भएर उसले एन्सर दियो। मनोज, डु यु नो सम सङ, डु यु नो सम अफ हिज सङ, मनोजले सोध्यो के तिमीलाई थोरै सङहरू थाहा छ, केही गीतहरू थाहा छ ब्रायन एडम्सको भनेर सोध्यो। माइलाले भन्यो, यस अ लट अफ देम, किन थाहा नहुने, मलाई धेरै थाहा छ भनेर उसले माइलाले रिप्लाई गर्यो। द ओन्ली थिङ द्याट लुक्स गुड अन मी इज यु, एभ्रिथिङ आई डु, हियर आई एम, हेभन, समर अफ 69। यो गीत त तपाईँहरूले सुन्नुभएको होला। यो गीतको बारेमा चाहिँ उसले माइलाले चाहिँ भन्यो। कसलाई भन्यो? मनोजलाई। द ओन्ली थिङ that looks good on me is you, the only thing that looks good on me is you, everything I do, here I am, heaven, summer of 69। यो चाहिँ ब्रायन एडम्सको चाहिँ गीत हो, तपाईँहरूलाई पनि सुन्नुभएको होला, थाहा नै होला होइन। यो गीतको बारेमा चाहिँ माइलाले चाहिँ मनोजलाई सुनायो। बट द लोवेस्ट टिकट इज 2000, तर सबभन्दा सस्तो टिकट पनि 2000 को छ। इन द लास्ट 7 days आई हेभ मेड ओन्ली अ लिटल ओभर 800, मैले जस्ट 8 दिनभित्रमा चाहिँ जस्ट कति बनाएँ भनेदेखि जम्मा 800 रुपियाँ मात्र बनाएको छु। आई एम एफ्रेड आई वन्ट बी एबल टु अर्न 2000 अन दिस कमिङ 10 days, मलाई डर छ कि म 10 दिनभित्रमा चाहिँ अरू पनि 2000 कमाउन सक्दिनँ भन्ने कुरामा भनेर चाहिँ माइलाले मनोजलाई भन्यो। मनोजले भन्यो, डोन्ट वरी, वेयर देयर इज विल देयर इज वे, जहाँ इच्छा हुन्छ त्यहाँ उपाय पनि हुन्छ भनेर कसले भन्यो? मनोजले माइलालाई भन्यो। हामीले सेकेन्डमा के पढ्यौँ त? माइलालाई मनोजले बाटोमा भेट्यो र उसले बोलाएर सोध्यो। त्यसको पछि उसले मनोजले भन्यो कि माइलाले भन्यो कि ब्रायन एडम्स आउँदैछ होइन, म कन्सर्टमा जान चाहन्छु, उसको कन्सर्टको पैसा यति छ, मैले यति पैसा कलेक्ट गर्नु छ भनेर माइलाले मनोजलाई भन्यो। र माइलाले भन्यो कि तिमी डोन्ट वरी होइन, यु डोन्ट वरी, वेयर देयर इज विल देयर इज अ वे भनेर चाहिँ मनोजले माइलालाई भन्यो। के भन्यो त? जहाँ इच्छा छ त्यहाँ उपाय हुन्छ भनेर मनोजले माइलालाई भन्यो। अब हामी सिन 3 मा जाउँ है त। सिन 3 मा छ दरबार मार्ग। अब दरबार मार्गको भेटको कुरा गर्दैछ है। माइला इज सेलिङ पेपर रनिङ अलोङ द फुटपाथ, मनोज इज सिङ कमिङ टु द प्लेस। अब मनोजले देख्यो फेरि पनि होइन, माइलाले चाहिँ दरबार मार्गको फुटपाथमा चाहिँ दौडी दौडी पेपर बेचिरहेको देख्यो होइन। मनोजले फेरि माइलालाई बोलायो। माइला लुक एट मनोज बट डज नट स्माइल एज युजुअल, आई एम हङ्ग्री, वुडन्ट अफर मी समथिङ टु इट। माइलाले मनोजलाई भन्यो कि एकदमै हुन्छ नि अब
मनोजलाई माइलाले चाहिँ मनोजलाई हेरेर हाँस्दा पनि नहाँसिकन एज युजुअल होइन हाँस्दा पनि नहाँसिकन जसरी स्माइल गरेर हाँस्थ्यो त्यसरी नहाँसिकन चाहिँ उसले मनोजलाई के भन्यो भनेदेखि म एकदम भोकाएको छु तिमी मलाई खाना खानको लागि सोच्दैनौ भनेर चाहिँ उसले अफर गर्दैनौ भनेर माइलाले मनोजलाई भन्यो मनोज लेट्स गो हिँड न त भनेर भन्यो दे इन्टर अ रेस्टुरेन्ट एन्ड टेक सिट्स वाट वुड यु लाइक टु ह्याभ चिकन चाउमिन मनोजले माइलालाई सोध्यो रेस्टुरेन्टमा गयो उनीहरू दुईजना होइन त्यसपछि मनोजले माइलालाई सोध्यो तिमी के खान चाहन्छौ चिकन चाउमिन भनेर उसले माइलालाई सोध्यो माइला नो भेजिटेबल चाउमिन नाइ भेजिटेबल चाउमिन खान्छु म भनेर चाहिँ माइलाले मनोजलाई भन्यो डोन्ट यु नो ब्रायन एडम्स इज भेजिटेरियन हि लुक्स रियली सिरियस उसलाई चाहिँ कस्तो भयो भनेदेखि अब माइलाले के चाहिँ भन्यो भनेदेखि तिमीलाई थाहा छैन ब्रायन एडम्स चाहिँ एकदमै भेजिटेरियन हो भनेर चाहिँ एकदमै सिरियस भएर चाहिँ उसले भने इट मिन्स माइला चाहिँ एकदम सिरियस रहेछ होइन त ब्रायन एडम्सकोलाई भेट्नको लागि उसले जस्तो छ ऊ पनि त्यस्तै गर्दैछ इट मिन्स ऊ भेजिटेरियन छ भनेर ऊ पनि भेजिटेरियनै आज चाउमिन खान्छु भनेर उसले मनोजलाई भन्यो मनोज वेल देन हाउ मच हेभ यु कलेक्टेड ठिक छ तिमी नखाऊ न त चाउमिन भन्न खोजेको होला होइन भेज चाउमिन खाऊ अब कतिसम्म आज अहिलेसम्म चाहिँ तिमीले कति पैसा कलेक्ट गर्यौ त भनेर चाहिँ मनोजले माइलालाई सोध्यो इनफ फर योर टिकट के टिकटको लागि इनफ भयो त भनेर मनोजले चाहिँ माइलालाई सोध्यो माइला ब्याड लक माई ब्रदर फेल सिक द अदर डे एन्ड आई ह्याड टु स्पेन्ड 500 रुपिज फर हिम एकदमै ब्याड लक भयो नि मेरो भाइ बिरामी भयो त्यसमा 500 रुपियाँ चाहिँ त्यसमा उसको खर्चको लागि बिरामी खर्चको लागि 500 रुपियाँ गयो आई हेभ गट ओन्ली 800 रुपिज लेफ्ट मसँग जस्ट अब 800 रुपियाँ मात्र छ आई वन्ट बी एबल टु गो टु द सो हि अलमोस्ट क्राइड उसले चाहिँ कस्तो हुन्छ भने एकदम फिलिङ्सको साथ भन्यो भनेर रोयो कि मसँग 500 रुपियाँ मेरो भाइको बिरामीको खर्चको लागि गयो र अब जब मसँग 800 रुपियाँ छ होइन 800 रुपियाँमा टिकट आउँदैन म सायद टिकटमा नभएपछि म चाहिँ अब कन्सर्टमा जान पाउँदैन लाइभ कन्सर्टमा भनेर उसले चाहिँ रुँदै भन्यो कसलाई भन्यो माइलाले मनोजलाई भन्यो मनोज डोन्ट वरी यु विल फाइन्ड अ वे मनोजले फेरि पनि भन्यो कि तिमी नसुर्ता हो तिमी आफ्नो बाटो त्यहाँ अब ब्रायन एडम्सको कन्सर्टमा जानलाई पक्कै न एउटा न एउटा बाटो चाहिँ तिमीलाई आउँछ भनेर चाहिँ मनोजले माइलालाई सान्त्वना दियो माइला डोन्ट मेक फल्स प्रमिसेस दाई आई एम अनलकी आई विल मिस द सो प्लिज दाई फल्स प्रमिसेस भनेको झुटो कसम है प्लिज दाई झुटो कसम झुटो प्रमिसेस झुटो कसम त झुटो आश्वासन नदिनुहोस् न मलाई म एकदम अनलकी छु म सोमा जान सक्दिनँ भनेर मैले सो मिस गर्छु भनेर माइलाले मनोजलाई भन्यो मनोज आई हेभ एन एक्स्ट्रा टिकट प्लिज टेक इट अब मनोजले के भन्यो त माइलालाई मसँग एक्स्ट्रा टिकट छ तिमी जान सक्छौ भनेर चाहिँ उसले मनोजले चाहिँ माइलालाई भन्यो माइला टेक्स द टिकट लुक एट मनोज देन हि बोज डाउन हिज हेड अ ड्रप अफ टी फल इन्टु द चाउमिन हि इज ह्याभिङ लास्टमा के भयो त ल माइलाले चाहिँ टिकट लियो अनि मनोजलाई हेऱ्यो अनि मनोजलाई हेरेर उसले आफ्नो टाउको निहुराएर चाहिँ थ्याङ्क यू भन्यो होइन थ्याङ्क यू भनेर चाहिँ उसको आँसु झऱ्यो आँसु कहाँ झऱ्यो चाउमिनमा झऱ्यो भनेर चाहिँ यो चाहिँ एउटा सानो प्यासेज जस्तो कन्भर्सेसन टाइपको प्यासेजको चाहिँ यहाँ गएर एन्ड भएको छ है त बेस्ड अन मनोज ढकाल भनिरहेको मनोज दाहाल आर्टिकल इन द नागरिक दैनिकको चाहिँ यो मनोज दाहालको नागरिक दैनिकको आर्टिकलमा चाहिँ बेस्ट गरेर लेखिएको रहेछ ओके ल अब हामी यसको 2 मा छ वेज विथ वर्ड्स म्याच द वर्ड इन कलम ए विथ देयर मिनिङ इन कलम बी हामीले कलम एमा हेरेर चाहिँ कलम बीमा मिनिङ म्याच हुन्छ कि हुँदैन सिमिलर मिनिङ चाहिँ म्याच गराएर लेख्नु पर्यो है त ओके ल अब ढिलो नगरिकन सुरु गरौँ होइन तपाईँहरू पनि आफ्नो बुकमा हेर्न थाल्नु होला किनकि बुकमा हेर्दै गरेपछि तपाईँहरूलाई पनि सजिलो हुन्छ है त ओके ल हामी सुरु गर्दैछौँ है त अब ब्रेड विनर भनेको के हो जसले चाहिँ घरमा चाहिँ खानादेखि लिएर फ्यामिलीलाई सपोर्ट गर्छ होइन जसले पैसा कमाउँछ खाना पिउन बिरामी हुँदाखेरि अब हरेक कुराको लागि सपोर्टरको लागि भन्छ ब्रेड विनर है अ पर्सन हु सेल्स न्युज पेपर ब्रेड विनर हो त होइन नोइजी फाइट हो त होइन यस बी हु अन एन्ड सपोर्ट फ्यामिली भनेपछि ब्रेड विनर भनेको यस बी हु अर्न्स एन्ड सपोर्ट्स फ्यामिली भयो कन्सर्ट भनेको के हो फेरि पनि पढौँ है त
अ पर्सन हु सेल्स न्युज पेपर डेफिनेटली होइन. नोइजी फाइट कन्सर्ट भनेको त्यो डेफिनेटली होइन, यो त हामीले भनिसकेको छौँ. गिभ वर्ड्स विच डु नट कम ट्रु, यो पनि डेफिनेटली होइन. पब्लिक म्युजिक सो, कन्सर्ट भनेको के हो? पब्लिक म्युजिक सो, पब्लिकमा देखाइने म्युजिक सो, लाइभ म्युजिक सो. फल्स प्रमिसेस भनेको झुटो कसम अथवा झुटो आश्वासन, त्यसलाई भन्छ गिभ वर्ड्स विच डु नट कम्स ट्रु, त्यस्तो कुरा जो चाहिँ कहिले पनि पुरा हुन सक्दैन. ओके. पेपर बोय भनेको तपाईँलाई थाहा छ, जसले चाहिँ न्युज पेपर सेल गर्छ होइन. अ पर्सन हु सेल्स न्युज पेपर, हाम्रो च्याप्टरको टपिक नै त्यही रहेको थियो. ब्रल भनेको चाहिँ नोइजी फाइट भनेको तपाईँहरूलाई होइन, मैले फर्स्टमा भनिसकेको छु नोइजी फाइट भनेर होइन. ल अब यो पनि तपाईँहरूले आफूले गर्न सक्नुहुन्छ. मैले यहाँनिर तपाईँहरूलाई जोडा मिलाइदिएको छु, तपाईँहरूले जस्ट आफ्नो कपीमा चाहिँ लेखेर चाहिँ राम्रोसँग स्ट्रेट वेमा चाहिँ जोडा मिलाउनु होला. ओके. ल अब 3 नम्बरमा छ रिड एन्ड अर्डर. रिड द टेक्स्ट एन्ड रिएरेन्ज द फलोइङ सेन्टेन्सेस एज दे अपियर इन द टेक्स्टमा देखिएको जसरी नै यो कुराहरूलाई चाहिँ यहाँ कतिवटा छ भनेदेखि 1 2 3 4 5 6वटा नम्बरमा दिएको छ. यिनीहरूलाई चाहिँ हामीले रिएरेन्ज गरेर चाहिँ लेख्न पर्यो है त. ओके. यो चाहिँ तपाईँहरूलाई होमवर्क भयो. म तपाईँहरूलाई अहिले एकदमै सर्टकट वेमा चाहिँ भन्न जाँदैछु, ध्यान दिएर सुन्नु होला है त तपाईँहरूले पनि. ओके. ल सुरु गरौँ है त. अब यहाँनिर चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि माथि जुन प्यासेज छ नि, तपाईँहरूले फेरि पनि एकचोटि चाहिँ राम्रोसँग प्यासेजलाई चाहिँ राम्रोसँग पढेर होइन, यहाँनिर भएको यो सबै 1 2 3 4 5 6वटा जुन सेन्टेन्स छ नि होइन, यो सेन्टेन्सेसहरूलाई चाहिँ हामीले चाहिँ मिलाएर सिरियल वाइज लेख्न पर्यो. फर्स्टमा के आउँछ, सेकेन्डमा के आउँछ, थर्डमा के आउँछ र फोर्थ 5 6मा के आउँछ त भनेर. ओके. यहाँनिर म्यारेन्ज गरेर अथवा एरेन्ज गरेर लेखिएको छैन है यहाँनिर सेन्टेन्सेसहरूलाई. हामीले चाहिँ यसलाई रिएरेन्ज गर्न पर्यो. बुझ्नुभयो नि होइन तपाईँहरूले रिएरेन्ज भनेको मिनिङ. ओके. ल सुरु गरौँ है त. फर्स्टमा के हुन्छ त, हामी अब पहिला सुरु फर्स्टमा सबै पढौँ है त. याफसम्म नै एदेखि याफसम्मको सेन्टेन्सेस पढौँ. मनोज नोज अबाउट माइलास फ्यामिली. मनोजलाई चाहिँ माइलाको फ्यामिलीको बारेमा थाहा थियो भनेर चाहिँ उसले भन्यो. माइला क्यानट अर्न इनफ मनी फर द सो. माइलाले इनफ चाहिने जति पैसा थियो सोको लागि त्यति कलेक्ट गर्न सकेन अथवा बनाउन सकेन, कमाउन सकेन भनेर भनिएको छ. सी नम्बरमा छ मनोज सरप्राइजेज हिम बाई गिभिङ हिम अ टिकट फर द सो. मनोजले चाहिँ माइलालाई चाहिँ सरप्राइज दियो सोको टिकटको दिएर भनेर उसले भनेको छ. अर्को रहेको छ डी नम्बरमा माइला एन्ड मनोज गेट इन्ट्रोड्युस्ड. माइला एन्ड मनोज चाहिँ इन्ट्रोड्युस्ड भयो भनेर भनेको छ. ई नम्बरमा छ माइला वर्क्स हार्डर भनेर भनेको छ. अब एफ नम्बरमा छ हि वान्ट्स टु सेभ ₹2000 फर ब्रायन एडम्स सो भनेर भनेको छ. ब्रायन एडम्सको सोको लागि चाहिँ उसले 2000 रुपियाँ चाहिँ कलेक्ट गर्न चाहन्छ भनेर चाहिँ यहाँ भनिएको छ. ओके. ल अब यिनै कुराहरूलाई लिएर चाहिँ हामीले यो सेन्टेन्सेसहरूलाई चाहिँ रिएरेन्ज गर्नुपर्नेछ. तपाईँले माथि त पढिसक्नु भएको छ होइन सबै कुराहरूलाई. अब हामी एकचोटि फेरि यसलाई यहाँ रिएरेन्ज गरौँ है त. रिएरेन्जमा के हुन्छ, फर्स्टमा माइला र मनोज इन्ट्रोड्युस गर्छ. ओके होइन, हो त्यही भएर के भयो, ए नम्बरमा गयो. अब सेकेन्ड नम्बरमा के हुन्छ त, सेकेन्ड नम्बरमा माइला वर्क्स हार्डर हुन्छ. माइला धेरै मिहिनेत गरेर काम गर्छ होइन त. अथवा यसलाई हामीले लास्टमा राख्न पनि सक्छौँ, तर मैले फर्स्टमा सेकेन्डमा राखिदिएँ होइन. माइला वर्क्स हार्डर, यसलाई बी नम्बर लेखिदिएँ है त मैले तपाईँहरूको लागि. सी नम्बरमा हेरौँ मनोज नोज अबाउट माइलास फ्यामिली. मनोजले चाहिँ माइलाको फ्यामिलीको बारेमा थाहा पायो भनेर भनेको छ. यसमा सी नम्बरमा लेखिदिउँ. अब डी नम्बरमा के लेख्न सक्छौँ भनेदेखि हि वान्ट्स टु सेभ ₹2000 फर ब्रायन एडम्स सो. ब्रायन एडम्सको सोको लागि चाहिँ उसले 2000 रुपियाँ चाहिँ सेभ गर्न चाहन्छ भनेर भन्यो. यो हामीले डी नम्बरमा लेख्न सक्छौँ. ओके. अब अर्को रहेछ माइला क्यानट अर्न इनफ मनी फर द सो भनेर भनेको छ. माइलाले चाहिँ त्यति पैसा कमाउन सकेन जति सोको लागि चाहिन्थ्यो भनेर भनेको छ. यो के भयो, ई नम्बरमा आयो. अब लास्टमा त यो मनोज सरप्राइजेस हिम बाई गिभिङ हिम अ टिकट फर द सो भनेर यसलाई चाहिँ लास्टमा हामीले लेख्न सक्छौँ एफमा. ओके. तपाईँहरूले पनि यसरी नै एरेन्ज गरेर चाहिँ सेन्टेन्सेसलाई चाहिँ राख्नु होला. ओके. आफ्नो कपीमा लेख्नु होला है यसको त. ल अहिले भने मैले यो सबै इरेज गरिदिएँ ताकि तपाईँहरूले आफ्नो मेहनत गरेर चाहिँ लेख्नुहोस्.
ओके ल अब 4 नम्बरमा रहेको छ रिड एन्ड एन्सर हामीले पढेर चाहिँ एन्सर दिन पर्यो है त रिड अगेन एन्ड एन्सर द फलोइङ क्वेसन्स हामीले चाहिँ एकचोटि फेरि पनि माथि गएर माइला र मनोजको कन्भर्सेसन्स पढेर चाहिँ यहाँनिर चाहिँ फलोइङ क्वेसन्सको चाहिँ एन्सर दिनुपर्ने भयो ओके ल सुरु गरौँ है त ए नम्बरमा छ डु यु बिलिभ इन अल द न्युज इन अ न्युज पेपर वाइ नट भनेको छ तपाईँ के बिलिभ गर्नुहुन्छ न्युज पेपरमा आएको हरेक कुराहरूको यस आई बिलिभ इन अल द न्युज इन अ न्युज पेपर बिकज दे राइट द ट्रुथ भनेर मैले लेखिदिएँ ओके वाइ भनेको हेर बिकज दे राइट द ट्रुथ थिङ्स भनेर मैले लेखेँ ओके मैले चाहिँ आफ्नो एन्सर लेखेँ तपाईँहरूले आफ्नो एन्सर आफ्नो वेमा लेख्न पनि सक्नुहुन्छ यसलाई यस भन्न सक्नुहुन्छ मलाई ठिक लागेर मैले यस भने तपाईँहरूले नो भनेर पनि लेख्न सक्नुहुन्छ है नट थपेर अब अर्को रहेको छ बी नम्बरमा डु यु लाइक मनोज वाइ के तिमीलाई मनोज मन पर्यो किन मन पर्यो त मन परेको भयो भनेर यसमा क्वेसनले सोधेको छ हामीले यसमा एन्सर दिन्छौँ प्यासेज अनुसार यस आई लाइक मनोज बिकज हि इज भेरी हेल्पफुल भनेर मैले लेखेँ तपाईँहरूले पनि लेख्न सक्नुहुन्छ ओके सी नम्बरमा छ वाट काइन्ड अफ पर्सन इज माइला माइला इज भेरी हार्ड वर्किङ पर्सन भनेर हामीले लेख्न सक्छौँ ओके अब डी नम्बरमा छ वाइ वाज माइला इन्डिफरेन्ट वेन हि मेट मनोज सेकेन्ड टाइम माइला चाहिँ किन चाहिँ अलिकति डिफ्रेन्ट थियो जब चाहिँ उसले सेकेन्ड टाइम माइला र मनोजलाई भेट्यो भनेको छ यहाँनिर यसको रिजन के हुनसक्छ किनभने मनोज चाहिँ एकदम हतारमा थियो टु सेल न्युज पेपर सेल गर्नको लागि होइन त किनभने उसलाई ब्रायन एडम्सको चाहिँ सोको लागि टिकट किन्नु थियो त्यसैले भनेर चाहिँ अब हामीले यसो इङ्ग्लिसमा कसरी लेख्नु पर्यो भनेदेखि वाइ वाज माइला इन्डिफरेन्ट वेन हि मेट मनोज सेकेन्ड टाइम भनेर भनेको छ यसको एन्सर हुन्छ माइला वाज इन्डिफरेन्ट वेन हि मेट मनोज सेकेन्ड टाइम बिकज हि वान्ट्स टु सेल 200 papers these days earlier and he didn't even he sold only 100 newspaper because he was in hurry and he wants to see the live concert of Bryan Adams. That's why he was in hurry to sell the newspaper. That's why he was little indifferent भनेर हामीले एन्सर लेख्न सक्छौँ ओके यसको एन्सर चाहिँ तपाईँहरूले चाहिँ कहाँनिर पाउन सक्नुहुन्छ भनेदेखि सिन 2 मा गएर हेर्नुहोस् त एकचोटि तपाईँहरूको आफ्नो बुकमा गएर हेर्नुहोस् त ल सिन 2 को होइन फर्स्ट माइलाले भनेको छ त्यसपछि माइला मनोज फोर्थ प्याराग्राफमा चाहिँ फोर्थ कन्भर्सेसनमा चाहिँ तपाईँहरूले भेट्नुहुन्छ है त यसको एन्सर सिन 2 को फोर्थ प्याराग्राफमा ओके त्यसको अनुसार चाहिँ हेरेर मिलाएर लेख्नु होला है त तपाईँहरूले ल मैले ई नम्बरमा गएँ वाइ डिड माइला लुक अपसेट वेन दे मेट द थर्ड टाइम चाहिँ माइलालाई भेट्दाखेरि चाहिँ माइला चाहिँ किन अपसेट थियो त वाइ डिड माइला लुक अपसेट वेन दे मिट द थर्ड टाइम भेट्दाखेरि चाहिँ माइला किन अपसेट थियो त भनेर भन्नु पऱ्यो भने किन अपसेट थियो त ऊ बिकज माइला looked upset when they met when they met the third time because Maila didn't have enough money to go to the show किनकि सोमा जानको लागि उसँग इनफ मनी थिएन त्यसैले चाहिँ ऊ धेरै अपसेट थियो भनेर हामीले भन्न सक्छौँ प्याराग्राफमा पनि त्यसरी नै आएको छ तपाईँहरूले सिन 3 मा गएर यसको एन्सर पाउनुहुन्छ सिन 3 मा गएर चाहिँ एकचोटि हेर्नु होला है त लास्टको चाहिँ कन्भर्सेसनहरूलाई ध्यान दिएर हेर्नु होला है त्यसमा छ एन्सर अब अर्को रहेको छ एफ नम्बर ही हेज द प्ले अ ह्याप्पी अर स्याड एन्डिङ वाइ यो प्ले चाहिँ स्याड एन्डिङ थियो अथवा ह्याप्पी एन्डिङ हो त भनेर चाहिँ यहाँ भनिएको छ द प्ले हेज द प्ले अ स्याड अर ह्याप्पी एन्डिङ भनेको छ इट्स डेफिनेटली ह्याप्पी एन्डिङ किनकि माइला आफ्नो कन्सर्ट जुन ब्रायन एडम्सको कन्सर्टमा जान चाहन्छ सोमा जान चाहन्छ लाइभ सोमा होइन ऊ जान पायो ऊ खुसी भएर गयो नि त होइन जान्छु भनेर टिकट दियो नि त होइन मनोजले त्यही भएर दिस इज ह्याप्पी एन्डिङ ओके द प्ले इज ह्याप्पी एन्डिङ है ह्याप्पी एन्डिङ भनेर हामीले एन्सर लेख्न सक्छौँ ओके वाइ भनेर भन्यो भनेदेखि बिकज माइला गट द टिकट अफ सो भनेर हामीले भन्न सक्छौँ ओके ल आजको लागि यति नै हामी नेक्स्ट भिडियोमा भनेर आजको लागि यति नै भयो होइन हामीले आज के पढ्यो भनेदेखि युनिट 15 मा रहेको चाहिँ
एउटा सानो प्ले चाहिँ हामीले पढ्यौँ होइन। अब हामी नेक्स्ट च्याप्टरमा चाहिँ के पढ्छौँ भनेदेखि अनि हामीले त्यसको प्लस हामीले क्वेसन एन्सर पनि गऱ्यौँ है, फेरि क्वेसन एन्सर पनि गऱ्यौँ। अब हामीले नेक्स्ट च्याप्टरमा चाहिँ नेक्स्ट भिडियोमा के पढ्छौँ भनेदेखि लेटरहरूको बारेमा पढ्छौँ र त्यसको बारेमा चाहिँ अलिअलि कुराहरू डिस्कस गर्छौँ। ओके ल, यो भिडियो एकदम ध्यान दिएर सुन्नु होला सबैजनालाई। यदि कुनै पनि किसिमको क्वेसनहरू सोध्नुपर्ने छ भनेदेखि तपाईँहरूले यो नम्बरमा कल गर्न सक्नुहुन्छ है त। हाम्रो फोन नम्बर रहेको छ 9849595895। ओके, अथवा हाम्रो कमेन्ट बक्समा गएर पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच एभ्रिवान फर लिसनिङ मी। Have a nice day.